बाटो लामो जिंदगी को उकाली ओराली कहिले मन मां खुशी खुशी कहिले चल आधी हुदी आधी संगे शिखर चुमने सपना होना छर पस्त सब जितने रहर मां मन्छे हुन्छ यो अभय अब बेगर सधैं अधुरो रहनेछ त्यसैले म तिमीले गुमाउन चाहन्न तैले 10 वर्षको सजाय काटेर भर्खर बाहिर आएको छस् त अपराधी नभए पनि समाजले तलाई अपराधी ठानेको छ हेर अब आफ्नो जीवनलाई नयाँ बाटोमा डोर्याउने प्रयत्न गर त्यही त गर्दैछु विजय सूर्योदय जस्तोलाई मरेर म यो समाजलाई दूषित हुनबाट बचाउनेछु र आवा जस्ती धोकेबाजलाई मरेर देखाइदिनेछु विश्वासघातको सजाय मृत्यु बाहेक अर्को हुन सक्दैन मनमा नै कसैलाई पनि माया गर्ने यो त मेरो अधिकार हो सरी विजय मैले आफ्नो मनको कुनामा तिमीलाई बास दिन सकिन सपना छ मेरो एक दिन यो फ्याक्ट्रीको एक मात्रै मालिक बन्नु सूर्योदय सूर्य जस्तै चम्किनु पर्छ बिजनेसको दुनियाँमा म सूर्य जस्तै आभा अहिले कस्तो छ तिमीलाई ज्वरो अलिक कम छ अनि यति ढिला किन नि रातभरि ओभर टाइम गरेको थिएँ अनि अहिले डक्टरले भेटेर आएको के भने त डक्टरले के भने त डक्टरले आजको एक महिनाभित्र अपरेसन गर्नुपर्छ भनेको छ नत्र रिस्की हुन्छ रे कसरी सम्भव छ त तिमी चिन्ता नगर म मिलाउँछु सबै म मेरो ज्यान दिएर भए पनि तिमीलाई बचाउँछु तिम्रो ज्यान लिएर बाँच्ने त्यस्तो जिन्दगीको के काम अबे मेरो मायाको डोरी साह्रै कच्चो रहेछ क्यारे त्यसैले त यो म लड्नेछु प्रत्येक समस्यासँग चोखो माया भगवान्को वरदान हो भन्छ मलाई विश्वास छ मेरो मायामाथि यति सजिलै पिछा छुटाउन पाउने छैन त्यसले कहिलेसम्म मलाई विश्वासको डोरीमा बाँध्ने प्रयत्न गर्छौ अबे जहिलेसम्म मेरो तिमी धेरै नबोल म फ्रेस भएर आउँछु गहका आँसु लुकाउन त सिपालु छौ तिमी अबे तर मै सक्दिन हेलो हेलो अभय म विजय ओ विजय
अनि कस्तो चलिरहेको छ तेरो ट्रेनिङ? राम्रै छ यार, मोराहरूले क्रोलिङ गराएर कुइना नै बाँचिन लागिसक्यो। साँच्चै आभालाई कस्तो छ यार? कस्तो भनौँ यार, रोगले च्यापेको छ। सुन त, एउटा मान्छेको नाम र नम्बर नोट गर् त, काम छ। ल भन। त त्यो मान्छेलाई भेट्नु, मैले 20,000 रुपियाँ पठाइदिएको छु, काम चलाउनु यार। तर विजय, यति चाँडै यतिका पैसा म म्यानेज गरिहाल्थेँ नि यार। चुप लाग, हेर भए, स्वाभिमानी मात्रै भएर काम चल्दैन यार, प्र्याक्टिकल हुनुपर्छ। हामी सानैदेखिका साथी हौ, आश्रममा तैँले ममाथि ठुलो गुण लगाएको छ सधैँ, त्यही गुणको बदलामा यो सानो सहयोग सम्झे। हेर भए, आभा जसरी भए पनि ठिक हुनुपर्छ, त अहिले नै त्यहाँ गइहाल। ओके बाई। ओके बाई। अभय पागल जस्तै भएको छ सरिता, ओभरटाइम गरेर मेरो उपचार गराउन चाहन्छ। म कति सम्झाउँछु भाभीको रेखा कसैले मेटाउन सक्दैन भनेर, ऊ एकदमै जिद्दी छ, भन्छ तेरो लागि सबसँग लड्छु। त एकदम भाग्यमानी छ आमा, तैँले अभय जस्तो प्रेमी पाएकी छिस्। त्यसैले त ईश्वरले पनि छुटाउन चाहन्छन्। केही हुँदैन लाटी, तिमी दुबईको मायाको अगाडि एकपटक साक्षात भगवान्लाई पनि झुक्न कर लाग्नेछ। सोच्छु यदि यस्तो भयो भने कस्तो होला, तर मलाई थाहा छ यस्तो हुन सक्दैन। हामी जस्तोको लागि 3 लाख रकम ठुलो हो। अबले जे जसरी पनि यति धेरै रकम जम्मा गर्न सक्दैन सरिता। ओभरटाइम गरेर पनि कति नै आउँछ र मेरो जाने निश्चित छ सरिता। म तिमीहरू सबैलाई छाडेर जाँदैछु, म गइसकेपछि तैँले अभयलाई सम्हालेस है। देखि अभयलाई मन पराउँछिस्। अरे तैँले तैँले यो के भने क्या बा, तिमी दुबईको जोडी 7 जन्मलाई भगवान्ले नै मिलाएर पठाएका छन्। यो जुनीमा अभयलाई मैले पाइनँ भने अभय तेरो भयो, अर्को जुनीमा चाहिँ होइन नि। अर्को जुनीमा म पुरा जीवन जिउने उमेर लिएर आउनेछु। त्यसो नभए बाबा, केही हुँदैन, केही हुँदैन तँलाई, केही हुँदैन, केही हुँदैन। सर, ओभरटाइम गरेर आवाजीको अपरेसन सम्भव छैन, दिन रात काम गरेर गलिसक्नु भएको छ। यस्तै ताल भइराख्ने हो भने तपाईँ एक दिन हस्पिटल भर्ना हुनुपर्नेछ। शरीरलाई आराम पनि त चाहिन्छ नि, अर्को कुनै उपाय पनि त छैन रवि। विजयले पठाएको पैसा समेत गरेर 40,000 रुपियाँ भएको छ, अरू 2,60,000 रुपियाँ चाहिन्छ। त्यसको लागि त कामै गर्नु पऱ्यो। हेर्नुहोस् सर, मैले भनेको मान्नुहोस्। लन्डनबाट अर्को पार्टनर आउनुभएको छ, विनोद सर। उहाँ ज्यादै दयालु हुनुहुन्छ। 4 साल एकजना मजदुरको बच्चा बिरामी हुँदा उहाँले सम्पूर्ण खर्च गरिदिनु भएको थियो। जानुहोस्, गएर भन्नुहोस्, ज्यादै राम्रो मौका छ, उहाँ अहिले अफिसमै हुनुहुन्छ। सूर्योदयले त दिएन यार, भन्छ कम्पनी घाटामा गएको छ। यो सब बकवास हो सर, कम्पनी घाटामा होइन, नाफामा गएको छ। विनोद सर त्यसैको हिसाब किताब हेर्न आउनुभएको छ। जानुहोस्, एकचोटि गएर रिक्वेस्ट त गर्नुहोस्। ठिक छ,
यो काम सकौँ हामी जाउँला। अहिले मिटिङ चलिरहेको होला। सूर्योदय, अब म चुप लागेर बस्ने पक्षमा छैन। कम्पनीको सम्पूर्ण हिसाब किताब मलाई चाहिन्छ। म जस्तो सोझो पार्टनर पाएर तिमीले नाजायज फाइदा लिइरहेछौ। अरे अरे अरे, यो के भन्नु भएको विनोद सर? कम्पनीको के हिसाब किताब त हजुरले हेरिसक्नु भएको छ। बिजनेसम्यान हुन् म पनि, मलाई उल्लु बनाउने कोसिस नगर। मलाई सही हिसाब चाहिन्छ। बिर्स्यौ, कुन अवस्थामा तिमी म कहाँ आएका थियौ? त्यतिखेर मैले तिमीलाई साथ नदिएको भए अहिले पनि तिमी फुटपाथमा हुन्थ्यो, बुझ्यौ? म मान्छु विनोद सर, हजुर दानी हुनुहुन्छ, महान हुनुहुन्छ, तर हाम्रो कम्पनीको माल बजारमा बिक्री भएन त मैले के गर्ने? हामीले उत्पादन गरेको माल सामान बजारमा कति गइरहेको छ त्यसको राम्रो जानकारी छ मलाई। जतिखेर बिजनेसमा म इस्टाब्लिस भइसकेको थिएँ नि सूर्यदय, त्यतिखेर तिमी बिजनेसको कखरा सिकिरहेको थियौ, बुझ्यौ? भई खातामा घाटा देखाएर कम्पनी घाटामा जाँदैन सूर्यदय। हे बाबा, कम्पनीको सबै हिसाब किताब खातामा त राखिन्छ, कतै तपाईँलाई ममाथि शङ्का त लागेन? हजुर एक वर्ष विदेशमा बस्दा यो कम्पनीको कर्मचारी र मजदुरहरूलाई तलब कसरी खुवाएको छु त्यो मलाई मात्रै थाहा छ। हजुर विदेशमा आफ्नो नयाँ कम्पनीलाई नयाँ दिशा दिनतिर लाग्नु भएको छ। त्यो हजुरको निजी कम्पनी भयो र यो कम्पनी पार्टनरसिपमा रहेको कम्पनी। यसमा हजुरले आफ्नो बिजनेसको अनुभव किन लगाउनु भएन? कुरा घुमाउने कोसिस नगर सूर्यदय। यो कम्पनीलाई यहाँसम्म पुर्याउनलाई तिमी भन्दा बढी चार गुणा मेहनत मैले गरेको छु। म एक वर्ष यहाँ रहँदा कम्पनी ढाट पल्टिसक्यो। तिमीले मलाई विश्वासघात गरेको छौ सूर्यदय। सिधा सिधा सही हिसाब देखाऊ मलाई, नत्र नत्र के विनोद सर? सूर्यदय, तिमीले मलाई चुनौती दिँदैछौ, नत्र मैले अर्को कदम चाल्न नपरोस्, कानुनको ढोका खचखचाउन नपरोस्। त्यसो भए हजुरलाई हिसाब देखाउनै पर्ने भयो, नत्र भने मेरो हातमा हातकडी लाग्ने निश्चितै भयो। यो त धेरै नराम्रो कुरा हो विनोद सर, किनकि मलाई जेलमा बस्ने बानी छैन विनोद सर, र जेलको जीवनबाट बस्नको लागि विनोद सर मैले हजुरलाई मार्नै पर्छ। विनोद सर मार्नै पर्छ, मार्नै पर्छ, र म बस्नको लागि हजुर मार्नै पर्छ। किनकि संसारको रित हो, हामी जस्तो छ। Thank you.
त्यो नाम के रे? अबे, शायद तिमलाई 3 लाख रुपियाँको खाँचो थियो होइन? म तिमलाई 4 लाख रुपियाँ दिनेछु। यदि तिमीले तिमीले पैसा चाहिएको छ र यो भन्दा राम्रो भाइ तिमीले पाउने छैन। यदि तिमीले यो अपराध आफ्नो टाउकोमा लियो भने मैले तिमीलाई 4 लाख रुपियाँ मुआवजा दिनेछु। मेरो ज्यान दिएर भए पनि तिमीलाई बचाउँछु र तिमी जेल गएपछि मेरो वकिलले तिमीलाई 10 दिनमा निकाल्नेछ। यसरी दिएको वचन हो। ठिक छ सर, तपाईँ पुलिसलाई फोन गर्नुहोस्। एउटा स्टाफलाई पर्दा मद्दत गर्ने मालिक भगवान सर हुन्छ, तर त राक्षस रहेछस्। राक्षस, मलाई पैसा चाहिएको छ, पैसा चाहिएको छ, पैसा दे, पैसा दे मलाई। हेलो, पुलिस चौकी, म सूर्यदेव बोल्दैछु। मेरो काम र लगनप्रति विश्वास लागेन तपाईँ। पैसा दे मलाई, पैसा चाहिएको छ मलाई, पैसा दे, पैसा चाहिएको।
के गरेको तिमीले? यो सब किन गर्यो भन त अब? किन गर्यो तिमीले यो सब? तिमीलाई विश्वास छ म हत्यारा हुँ? छैन, सारा संसारले विश्वास गरे तापनि मेरो मनले भन्छ तिमी निर्दोष छौ। जो व्यक्ति आफू भोकै बसेर भए पनि अरूलाई घाँस बाँड्दै हिँड्छ, जो व्यक्ति अरूको खुसीमा रमाउन मन पराउँछ, त्यो व्यक्ति कसरी हत्यारा हुन सक्छ? तर पनि मैले अपराध गरे, हत्या गरे। पानी बाजी यहाँ हार्नु पर्दो रहेछ जीवन, विश्व भन्दा पनि कडा हुँदो रहेछ मनको जलन, हिँड्दा हिँड्दै गोरे सबलाई जित्ने मान्छे हुन्छ पथ भ्रष्ट।